चिकन है यो चाहिँ साइनी दिदीले बनाउनुहुन्छ यसरी एकदमै खरियाएर मजाले म्यारिनेट गरेर 2 घन्टा फ्रिजमा राखेर है एकदमै वाउ छ ल यो चाहिँ कान्छीको अति फेभरेट हो साथसाथै मेरो पनि है कान्छी दिदीको यहाँ छ ल ल यो पनि चिकन अनि चाहिँ रातो दाल भइहाल्यो अब खाना पस्कन्छौँ ल अनि खाने सुरुवात ल हाम्रो कमेन्टमा भन्नुहुन्छ गिलासको गिलासमा तरकारी खाने गिलास होइन कि हजुरहरू यो बटुका नै होला अलिकति मोडर्न टाइपको भएको होला अलिकति घुमघाम गरेर मोडर्न भइएको होला कि गिलास पनि आसो यो बटुका ल कमेन्ट गर्नु परेछ बटुका है हेलो हाई नमस्ते ल मेरो हजुरहरू आज चाहिँ फेरि साई दिदीहरूले रातो दाल है अनि त्यस पछाडि आज चाहिँ कुखुराको एकदमै वाउ छ है अनि यो के भन्छ अग्रम बग्रम अचारहरू अनि यो प्याज भइहाल्यो लु अब खान्छौँ भोक लागिसकेछ आज त फेरि खान्छौँ है हामी चाँडो चाँडै ल हिजो अस्ति हाम्रो हिजो अस्तिको भिडियोमा हाम्रो होइन माइकमा अलिकति डिस्टर्ब आएछ माइक नलगाए पनि हुँदैन हेर्नु हजुर कतिर प्रब्लम हुन्छ हुन्छ थाहै पाउँदैन हो यो माइकहरू पनि अब यस्तो खालको माइक अस्ति एकपल्ट लिएको थियौँ फेरि यहाँ कनेक्ट गर्नुलाई नै असहज भएर क्या माइक्रोफोनले पनि माइक्रोफोन पनि सुरु गरौँ है यसो लगाइदिउँ जस्तो लाग्छ है आफूलाई पनि डर लाग्छ भने कता त छुइ झन् साथी त कता छुइन्छ हम हुन्छ मेरो छोरी लु खाऊ त कस्तो भएछ आज चाहिँ चिकन है ल हजुर यहाँ ग्रेभी कति मेरो हजुरले सुँगुर खान्छ हो तिमीहरू थत्तरी खाऊ कति सुँगुर खाऊ वाक्कै लगाइसक्यो भने त ल आज चाहिँ कुखुरा ल मेरो हजुर कुखुरामा ग्रेभी लगाएर र हामीलाई सुँगुरै मनपर्छ नि त सधैँ मनपर्छ सुँगुर फेरि के गर्ने तर यहाँ हजुरले रिक्वेस्ट गर्नुभएको भएर कुखुरा पनि मनपर्छ तर अलिक टाइम लाग्छ कि के लाउने त्यही भएर दामी भएछ है कहाँ मिठो भयो चुवाको भएछ एउटा अर्को परेछ खान्छ तिमीले खाने क्या आज बाहिर फेरि पानी परिरहेछ वेदरले पनि होइन बाहिर पानी परेछ भित्र ग्रेभीसँग कुखुरा मासु रातो दाल ओ माई गड कस्तो दाम भयो फेरि पकाउनुभन्दा अगाडि 1.5 घन्टा मैले मेरिनेट गरिराखेको फ्रिजभित्र अमिलो समिलो म त 5 मिनटै बनाइदिन्छु भनेर फेरि उहाँ त्यही त 5 मिनट अन्त पकाएर खानु हुँदैन मासु पाक्यो कि हुँदैन त्यो भन्यो भने कि भन्ने म चाहिँ छिटो पकाउँछु भन्नु खोज्नुभएको एकदम छिटो गर्छु कि म 5 मिनट त होइन कम्ती मासु पाउनु त लाग्छ नि टाइम अब कि कालो झन् सुँगुरलाई कस्तो टाइम लाग्छ दिदीले जस आधा घन्टा हो त्यसमा पकाउनु भयो भने मलाई चाहिँ 45 मिनट होइन 1 घन्टा 1.5 घन्टा जस्तो लाग्छ मलाई चाहिँ ऊ चाहिँ चलाइ मात्रै बस्ने थियो क्या मजाले ढिलो जाने छोप्ने चलाइ मात्रै सङ्लङ सुङ्गो यताको बाहिर गएर गन्दगुन गरेर ट्याक्ट्याक्टर गर्ने क्या म त्यस्तो खालको क्या सानो थियो हजुरहरू मुख जति छिटो चलाउनु छ मान्छे त्यस्तै छिटो हुन्छ सुँगुर त झन् धेरै पकाउनुपर्छ नि खान्छ मान्छेको कोही कोहीको बानी हुन्छ नि त होइन काम पनि छिटो गर्ने खाने पनि छिटो म त त्यस्तो है काम पनि एकदम फटाफट गर्नु फेरि मेरो पापड भन्छ मेरो सानो छोरीको त थुथुनु अनुसारको काम पनि गर्छ अरे भन्नुहुन्छ फट्टङ फुटुङ हो अब यता पकाउँदै गरेँ खलहरू बाथरुम बसेर खलहरू नुहाएर पनि आइहालेँ बाथरुम पनि अलिअलि उस गरेर वास गरिहालेँ त्यस्तो के त्यो एउटैमा बसिराख्नु मन पर्दैन कि मलाई हजुरहरू त्यस्तो नि त तर खानाको चाहिँ वर्णन गर्नु विशेष कति मिठो भएको नि मिठो होला अगाबाट त आइसले खानु दिँदैन होला भने त पानीले खानु दिनु जस्तो कान्छी परेको परेको आउने हो तोरी साग अब एक साग खानु पऱ्यो भने रोपेको छ फेरि सबै त्यहाँ निउराइदिएको छ के छ तोरी सागलाई पनि फेरि कमेन्ट गर हाम्रो हजुरहरूले फेरि गिलासमा कस्तो मासु आएको भनेर भन्नुभएको छ अरे कान्छीले भन्छ अहिले भरे मलाई मोडर्न अनुसारको होला केही पनि यसो बङ्गाएर बनाइदिएको होला कि बटुका गिलासमा के खानु हो यस्तो गिलासमा चाहिँ
राम्रो कुरा चाहिँ कहिले पनि खुलेर यो तिमीहरूले हामीले राम्रो काम त केही पनि गरे छैन, राम्रो कुरा त केही पनि देखाएको छैन, काहीँ न काहीँ एउटा न त हुन्छ नि लुकेर, अरू अरू चिज अरू अरू युट्युबहरूमा पनि अब राम्रो कति मान्छेले राम्रो ब्लगहरू गरिरहेको हुन्छ, गरिब दुःखीलाई सेवाहरू गरिरहेको हुन्छ, त्यस्तो कुरामा चाहिँ हो तिमीले यस्तो गरेछौ भनेर उसलाई उत्साह प्रेरणा दिने त कता कता, अनि जतिखेर पनि क्या मान्छेलाई कसरी के गर्नु हुन्छ त्यसलाई डोमिनेट गर्ने अनि यसलाई के भनेर नराम्रो कमेन्ट कसैलाई सहयोग गऱ्यो भने ए यसले यो पैसा उठाएर आफूलाई कमिसन खाँदा आफ्नो पेट भर्न आँटेको भन्ने, अब हामीलाई पनि यत्रो उसमा अरू केही पनि नदेखेर यसलाई चाहिँ अब कसरी पानी खाने ग्लास हुन्छ यो चम पर्छ हौ होइन, थाहा हुँदैन त आफ्नो ठाउँमा छ, तर गिजार भने पनि हामी मन दुख गरेनौँ कुरा भनेको एउटा दुइटा आउँछ फुत्तो फुत्तो खै कता आउँछ कमल, तर फेरि त्यस्तो लाग्दा फेरि हामी टाइम केयर हो नि त होइन कस्तै नभने मलाई मनै पर्दैन भने त्यस्तो धन्यवादी त छ है, तर मनै पर्दैन भने फेरि अब त्यसको बारेमा मेन्सन गर्नु पनि अप्ठ्यारो अलि असहज हुन्छ, तपाईँहरू कति भयो जर्मन आउनुभएको भनेर सोध्नु भएको थियो, धेरै लामो भयो हजुरहरू दिदी चाहिँ धेरै हुनुभयो होइन, उपलब्धि चाहिँ केही छैन, यो भाषा नै बस्ने हो छैन फेरि भाषाले बस्ने दिदी बहिनी कहिले झगडा गर्ने हजुरको सामान ल्याउने त्यही हो उपलब्धि भनेर चाहिँ भात पकाएर खायो, त्यो दामी भएछ एकदम चुवाक भएछ हौ मैले पकाएको तरकारी पनि त एकदमै चिकन त यसो यति खाएर बाहिर डुल्नु जाउँ भन्यो चारवटा छाताले पनि छान्दैन होला पानी आएर लगाइदिउँ त अलिकति ऊ त ग्रेभी छ कस्तो मिठो छ खाउँ त अलिकति लगाइदिउँ मलाई खानु लगाएर खाउँ कति मिठो भयो तपाईँले यस्तो छिटो बनाएर पनि कस्तो मिठो बनाउनुहुन्छ हौ मिठो हुन्छ म त यता पल्टाउँछु उता पल्टाउँछु यता चलाउँछु म त कम्ती भयो नि एक घन्टा लाग्छ मलाई त तरकारी एउटा तरकारी पकाउनु भात राख्छु पकाइराख्यो अनि दाल साइडमा पकाइराख्यो अनि तरकारी मरमसला लगाएर छोपिराखौँ गएर उता बाहिर काम पनि गरिराख्यौँ अनि भात भसिँदै गर्छ अलिक अनि खोला पनि नुहाएर है कपाल झिरो खोला मैले त छिटो मान्छे हो मा सबै खाऊ खान्छु मेरो मासु त कस्तो मन पऱ्यो एकदम स्वाद बनाएको मुलाको त फेरि के राम्रो भयो लिँदा आउनु कुराको दाल दाल पनि त्यस्तै चुवाक भयो फेरि लसुन जानेको होइन जुमा जानेको लसुन लसुना अलिकति मेथी आँसु मेथी है ज्वानो यो अनि तपाईँ त पानी नै खानुहुन्न क्या पानी नै खाएको देख्दिनँ त भन्दै हुनुहुन्छ कति खान्छौँ त पानी हामी हजुरहरू खान्छु पानी म त झन् अझ धेरै खान्छु
अरबी रहनु हैन भाथा त बेसो जान्छ पनि त्यही भएर भुडी पनि काले गर्दै गएको हुन्छ अब ग्रेभी खाउन म सबैको तिमी त कस्तो ग्रेभी खान न होला मैले रेस्टुरेन्टमा जस्तो भएछ सब्जी त फेरि अहिले हाम्रो मुखमा त्यही गयो रेस्टुरेन्ट भन्ने झुन्ड्याएको छ रेस्टुरेन्ट यस्तै त मिठो मनपर्छ फाटफुटेहरूमा क्या स्ट्यान्डर्ड रेस्टुरेन्ट भन्दा त फाटफुटे हुन्छ साह्रो मनपर्छ झुप्रा झुप्रीहरूमा होइन झुप्रे झाप्रीहरूमा कस्तो मिठो हुन्छ नि अलिक ग्रेभी लान्छु खाऊ त कस्तो खाऊ न माम तपाईँलाई सर म त नै भात नहाने भयो अब खानु पऱ्यो माम यो हटेर चाहिँ नखाउ धेरै नखाने भात ओए अगाडि नै जान्छ यत्रो एकपल्टको भात मासु खाइ तिमी हालिदिनु न तिमी बेहोरा त नराम्रो कि एकदमै अलिक ग्रेभी चाहन्छु ग्रेभी यहाँ छ त हो सबै हो तपाईँ हालिदिउँ यो ग्रेभी नानु खै अलिक खान्छु अरे म झोल भएको जान्छु अलिक तेल छ कि भनेर होला तिमीलाई मिठो हुन्छ नि रातो छ सेटा तेल अलिकति मिसाएर मासु चाहिँ खाऊ नि त नि म खान्न म त पुग्यो किनभने यो तेलमा पनि अलिअलि ग्रेभी छ कि मिठो हुन्छ मसाला मिसेछ साँच्ची मिठो भएछ हौ जानु भन्नु अहिलेसम्म हामीले चिकन खाएको भएर यो कति मिठो भएको छ है तपाईँले त्यो म्यारिनेट गरेर राखेको भएर होला क्या यस्तो मिठो भएको छ अमिलो लाएर म्यारिनेट गर्नु मसला हौ दाल सबै एउटा खाउँ मासु अन्त यो खाउँ नै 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 मार मार मासु पुग्यो कति धेरै तिन चारवटा खाएँ मिठो भयो जुस हाम्रो पऱ्यो खाउ अझ सफा राख्नु मिल्दैन हो अन्त लस्सी ल चाल दाटो खानु कति मिठो भयो मासु भयो ल कान्छो चाहिँ डल्लै नै छोड्यो भन्दा पनि हुन्छ हौ यति नै छोड्यो मेरो है उसले अलि मासु कम खान्छ म चाहिँ हसुरेँ सबै डल्लै छैन आगोमा ल तपाईँसँग छुट्छौँ ल मेरो हजुरहरू कतिले हामीलाई कमेन्ट गर्नुभएको छ धन्यवाद दिन्छौँ है गिजाएर चाहिँ कमेन्ट नगर्नु न
जे हो त्यो सत्यता चाहिँ लेखिदिनु होइन, त्यसलाई हामी मिलाउने काम गर्छौँ, हिजाउने नगर्छौँ कि यो गिलासै होइन त अनि कसरी गिलास भन्ने भन्ने खोजेको है। अब मोडल अनुसारको मोडल होला कि यो पनि गिलासहरू पनि ल तपाईँहरूसँग छुट्छौँ, ल तपाईँहरूसँग छुट्छौँ। खाजा त गल्टी टिभी माग्न चाहन्छौँ, जो जसले हामीलाई कमेन्ट गर्नुभएको छ एकदम धन्यवाद दिन्छौँ। हृदयबाट नै कमेन्ट लेख्नु, सच्चा तरिका लेख्नुहोस् ताकि हामीलाई सुधार्ने मौका पाउँ है, गिजाएर तल घिजे सारेर चाहिँ नभन्नुहोस् के है, सत्य तथ्य बाहिर निकालिदिनु, यस्तो राम्रो कुरा हो है। अब यो दाललाई दालै हो भनिरहेको छौँ, अब यसलाई कसौडी भन्नु मिल्छ होला त, भाँडा भन्नु मिल्दैन नि त, यो बटुका त बटुका त हो त, अब यो अलिकति मोडल अनुसार त्यस्तो खालको भएको होला है। अनि मन पनि पर्छ मलाई, अनि म थुपार्छु कि घरमा यस्तो चिजहरू चाहिँ, त्यही भएर खानु मनपर्छ है। बाँचुन्जेल के हो त मिठो मसिनो, अनि यस्तै त हुन्छ नि त्यो थकाली भान्सा घरमा त्यो के अरे काँसाको बटुकीहरूमा यस्तैमा त दिन्छ नि अब होइन। सायद उहाँलाई थाहा नपाउनु भएको हो कि यो थाहा पाएर पनि यसो दिदीहरूलाई सोधाएर यसो कुतकुती लगाइदिनु जस्तो लागेको हो कि, त्यो चाहिँ जसले कमेन्ट गर्नु पऱ्यो उहाँको लागि है, ल अनि सत्य लाग्छ यो नराम्रो लाग्छ भने चाहिँ दिदी यस्तो यस्तो भनेर लेखिदिनुहोस्, स्वीकार्ने हामी स्वीकार्छौँ, अनि खसाएर गिजाएर गर्नुभयो भने पनि स्वीकार्छौँ, स्वीकार्नु चाहिँ है तपाईँको कुरा, तर त्यतिसम्म नगरिदिनुहुन्छ कि भन्ने चाहिँ हाम्रो आशा र अनुरोधहरू छ ल। अब जसोसम्म दिँदैन खाली दादा, यसो उसो भयो भने तपाईँसँग माफी चाहँदै अब दिजना हामी दिन्छौँ ल, बाई।